यहाँ पुलचोकमा चाहिँ सागर ढकाल दाई आउनु भएको छ, जहाँ चाहिँ उहाँले बीई पनि पढ्नु भएको थियो र आज चाहिँ दाईले प्रोजेक्टहरू हेर्नु हुँदैछ। यो चाहिँ इन्जेक्सन मोल्डिङ मेसिन, यसको काम के हो भन्दा प्लास्टिकको प्रडक्ट बनाउनु होला, रिसाइकल गर्नु है। यसले कसरी काम गर्छ त भन्दाखेरि यहाँनिर देख्न सक्नुहुन्छ यो प्लास्टिकको ग्राम छ, यो कसरी बनाएको भन्दा नर्मल वेस्ट प्लास्टिकहरूलाई क्रस गरेर सेट गरेर त्यो उसबाट बनाएको है, यो चाहिँ युनिभर्सिटीमै बनाएको प्रडक्ट हो, यो चाहिँ नेपालमै भन्छ। फेरि त्यसपछि यहाँनिर देख्नुहुन्छ अब हामीलाई रिसाइकल गर्नु होइन, नयाँ नै प्रडक्ट बनाउनु छ भनेपछि हामीले यो फर्स्ट क्वालिटी ल्याएर युज गर्छौँ है। अब चाहिँ अब यसलाई के गर्छौँ भन्दा जस्तै यो दाना छ, यो दानाको सट्टा हामीले चाहिँ यसलाई यहाँ हाल्नु, दाना चाहिँ होपरमा हाल्ने, यो दानाको सट्टा यो नै किन हालेको भन्दाखेरि अब हामीले चाहिँ इन्डस्ट्रियल युजको लागि, कमर्सियल युजको लागि गर्ने हिसाबले यो गर्ने हो, होइन भने हामीले नर्मल खाला प्लास्टिकलाई चाहिँ अब हामी यहाँ हालिसकेपछि के हुन्छ त भन्दाखेरि हामीसँग यहाँनिर एउटा सिलिन्डर छ है, यहाँनिर वाल छ, होल छ है, त्यो प्लास्टिक चाहिँ यहाँ लाग्छ अनि त्यसपछि हामीसँग यहाँनिर एउटा मोटर छ, त्यो मोटर हामीले यसबाट कन्ट्रोल प्यानलबाट चलाउँछौँ, यो मोटर रोटेट गर्दाखेरि चाहिँ यो तल पिस्टन तल हाल्ने गर्छ है, यो स्विचबाट हामीले चलाउँछौँ, यहाँनिर इन्डिकेटर छ, यो भनेको चाहिँ लाइन आएको छ भन्ने इन्डिकेटर उसले गर्छ, अनि त्यसपछि जब यो पिस्टन तल जान्छ त्यसपछि त्यो अहिले हाल्ने प्लास्टिकहरू तल जान्छ, यहाँनिर हामीसँग यहाँ यहाँ र यहाँ तिनवटा हिटर आउँछ, यो हिटरको काम के भन्दाखेरि अहिले हाल्ने प्लास्टिकलाई पक्राउने हो र यसको टेम्परेचर कन्ट्रोल चाहिँ हामीले यो र योबाट हामीले गर्नुहुन्छ है। जब यहाँनिर चाहिँ यो प्लास्टिकहरू जान्छ त्यसपछि पक्रिसकेपछि यहाँनिर हाम्रो बोझल छ, यहाँबाट अलिक पग्ले प्लास्टिकहरू तल झर्छ, जब पग्लेको प्लास्टिक तल झर्छ हामीसँग चाहिँ के छ भने साँचो छ, टाइ पनि भन्छ, बल्ड भन्छ है यसपछि। अब हामीले के गर्छौँ त भन्दाखेरि यसरी राख्छौँ, यसरी 15 सेकेन्डसम्म जति यसरी राखिसकेपछि अब के हुन्छ त भन्दा सर र लिक्विड हामी यहाँ भरिन्छ है, भरिसकेपछि यहाँ सोल्डिङ चाहिँ गर्छ, हामी निकाल्छौँ, निकालेपछि हामी कस्तो प्रडक्ट दिने गर्छौँ त भन्दाखेरि यो प्रडक्ट चाहिँ हामी रिसाइकल दानाहरूमा चाहिँ हामीले यो प्रडक्ट निकाल्छौँ। अब हामीलाई चाहिँ जस्तो यो प्रडक्ट पनि अब यस्तै गरी अर्को डाइबाट हामी निकाल्छौँ, भन्नुको मतलब हामीले जस्तो सबै प्लास्टिक आइटम चाहियो जस्ट यसमा सेपरेट गर्नु हामी निकाल्न सक्नु। अब यो कहाँनिर युज हुन्छ त भन्दाखेरि अब 3D प्रिन्टरहरू पनि छ नि हामीसँग काम गर्नको लागि, अब त्यस चाहिँ किन युज नगर्ने त भन्दाखेरि एउटा 3D प्रिन्टरले एउटा सेम सामान बनाउनु 2 घन्टा भयो, तर हामीले चाहिँ यो टेक्निक युज गर्यो भने 2 घन्टामा हामीले 1000 पर्सेन्ट लिएर आएको छौँ, भनेको मतलब फ्याक्ट्रीहरूमा मास प्रडक्सनको लागि ब्याच प्रडक्सनको लागि चाहिँ यो युज हुने भयो। अब यो चाहिँ वर्ल्ड वाइड युज भएकै मेसिन, अब नेपालमा चाहिँ यो मेसिन बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, यसलाई चाहिँ हामी कुल्चोक क्याम्पसको ल्याबभित्र पुरै स्क्र्यापबाट हामीले यसमा किनेको भनेको यो एउटा पार्ट हो, अनि यो हिटर हो, त्यो ल्याब है, बाँकी नट अरू सबै हामीले कभरबाट युज गरेर मिल्यो, त्यहाँदेखि सबै मेसिनिङ गरेर हामीले यही ल्याबमा बनाउँछौँ त। अब हाम्रो एजेन्डा अब हामीले किन तर खास चाहिँ हामी के बुझिरहेको छैनौँ भने आत्मनिर्भरलाई औद्योगिकरण भनेको एउटा ब्याकग्राउन्ड हिस्ट्रीलाई, अब नेपालमा औद्योगिकरण कुरा गर्दाखेरि नेपालमा जम्मा 11 उद्योग क्षेत्र छ होइन, उद्योग क्षेत्र चाहिँ किन कम छ हामीसँग भन्दाखेरि त्यसका लागि दुईवटा कारण छ, एउटा उद्योगीले चाहिँ एउटा उद्योग गर्छु भनेर लगानी गर्न खोजेको मान्छेले चाहिँ अब उद्योग गर्छु भनेर सोच्छ, उसले रिसर्चहरू गर्छ, रिसर्च गर्दै गर्दा उसले के पाउँछ भने मैले त्यही सामान यहाँ बनाउँछु भन्दाखेरि यसो हेर्दाखेरि उसले चाइना र इन्डियाको मार्केट रिसर्च गर्छ, त्यही सामान उनीहरूले सस्तोमा दिएर पाउँछ, त्यो कारण के हो त भन्दाखेरि यो र मेटेरियलहरू हामीले बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, यो मसिनहरू बाहिरबाट ल्याउनु पर्ने अवस्था छ, जुन चाहिँ एकदम महँगो पर्छ भन्छ, पैसा भन्छ, सो हामीले चाहिँ त्यो सिन्डिकेटलाई तोड्नको लागि चाहिँ एउटा पल्सहरू हामी कमर्सियल रूपमा नै एउटा फेरि नेपाल भन्ने कम्पनी इन्डस्ट्री गर्ने हिसाबले नै हामी चाहिँ त्यहाँ प्यानल ल्याउँछ, त्यो हिसाबले नै चाहिँ नेपालमै मेसिनहरू पर्छ भनेर अब हामी सेकेन्ड इयरको विद्यार्थी जतिको फेरिफिकेसन हामीले दिन सक्छौँ, फिनिसिङ गर्न सक्छौँ, लगानी गर्ने होइन एउटा वर्कसपहरू सबै कलाबरेट गरेर एउटा गर्न सक्दो रहेछ नि त, हो त्यो हिसाबले चाहिँ एउटा कमर्सियल मसिन बनाउन सकिन्छ कि भन्ने पलले हामीले मसिन दिँदा जहाँसम्म तपाईँले साझा इम्पोर्ट गर्नुभयो भने तपाईँ मार्केटमा पनि टिक्नुहुन्छ। हजुर, हामी चाहिँ मार्केटमा जाने हिसाबले नै गऱ्यौँ कि हामीले चाहिँ प्रडक्ट निकालेर बेच्ने हिसाबले नै यो मेसिन बनाएको, मलाई अझै खुसी लाग्छ, तपाईँले कम्पनी खोल्दैछु हजुर, हामी रजिस्टर गर्दै गर्ने होला छ, एकदमै राम्रो, अनि त्यही भएर यसको लागि चाहिँ अन्त बन्द गर्न गाह्रो छ, खोल्नु बन्द गर्न झनै गाह्रो छ, अनि त्यही भएर मैले पनि खोजेर खोल्यायो बेल्टले चाहिँ त्यो चलाएको भन्नु चाहिँ कम्पनी रजिस्ट्रेसन प्रोसेस एकदम सजिलो बनाउनु पर्यो।
सबैको झाउनुपर्छ 50 डकुमेन्ट चाहिन्छ है एउटा कुरा छुट्याएको छु मैले हामीसँग यहाँ कार्बन फिल्म एक्सट्राक्टर पनि छ यो भ्याकुमर्सको त्यहाँबाट निस्किनु उहाँलाई चाहिँ सबै यता गएर कार्बन फिल्टर चाहिँ लगाउने त्यसको सिस्टम चाहिँ जुनियर भाइले सायद मेरो ब्याचबाट बरु धेरै इन्डिपेन्डेन्टहरू निस्किनु भएन इन्डस्ट्रियलिस्टहरू तर मभन्दा एक ब्याच जुनियरबाट धेरै निस्किनु भएन होइन त्यो सुभाषजीहरू हुन्छ अनि सोनी मान्छेहरू हुन्छ अनि जस दुईवटा कम्पनी बस्नु भएको छ उहाँहरूले राम्रो गर्नुभएको छ जिएसटी खै के हुँदो रहेछ ब्याचमा नि के यो सबै ब्याचलाई चाहिँ फरक फरक हुँदो रहेछ नि हाम्रो ब्याच कोही निस्किनु भएन मैले हाम्रो क्लासमा रिसर्च गरेर हजुरसँग गरौँ साथीहरू भएर त्यो सबै जस्तो मेरो क्लासबाट पनि कम्तीमा एउटा दुइटा कम्पनी चाहिँ निस्कियोस् एकदमै राम्रो होइन कति सकिन्छ गर्नु ट्राई गर्नुहोस् यो प्रोजेक्ट चाहिँ चारजनाले बनाएको हो यो प्रोजेक्टलाई भोट गर्न मन लाग्छ भने चाहिँ तपाईँले फ्रीमा पनि गर्न सक्नुहुन्छ त्यसको लागि चाहिँ खल्ती एपमा जानुहोस् त्यहाँ रिचार्ज एन्ड बिलिङ पेमेन्ट्स भन्नेमा भोटिङ भन्ने एउटा आइकन जस्तो छ त्यसमा मेकट्रिक्स 2079 गएर बिई प्रोजेक्ट डेमोन्स्ट्रेसन भन्नेमा गएर त्यसमा चाहिँ फोर्थ नम्बरमा भएको प्लास्टिक इन्जेक्सन मोल्डिङ मेसिनमा भोट गर्न सक्नुहुनेछ जसको लागि चाहिँ तपाईँलाई पैसा लाग्ने छैन Thank you.